नेपाल सरकार यातायात व्यवस्था विभाग द्वारा स्वीकृत प्राप्त एबीसी ड्राइभिङ एन्ड प्रिटेस्ट सेन्टर अब चौथे पोखरा। हाम्रा सेवाहरू यातायातमा जस्तै रहेको दुरुस्तै ट्रायल ट्र्याकमा दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा कार जीप मोटरसाइकल स्कुटर ग्यारेन्टीका साथ सिकाइनुका साथै हेभी मिनी पावर टेलर ट्र्याक्टर मेसिन गाडीहरूको लाइसेन्स निकाल्नको लागि सहयोग गरिन्छ। विस्तृत जानकारीको लागि एबीसी ड्राइभिङ एन्ड प्रिटेस्ट सेन्टर चौथे पोखरा 14 होटल रोयल प्लाम भन्दा 100 मिटर तल हाइवेमै। फोन नम्बर 0165280 98 4 61 39 0 77 साथै ट्रायल प्रिटेस्टको पनि विशेष सुविधा रहेको छ। नदिया फुर्वान तलाई लाज लाग्दैन? कति नै उसके बारेमा फालेको छु, तेरो बारेमा फालेको छु फोर। तेरो बारे भन्दा त अहिले फेरि हेर है, तेरो त दिउरछुरी छुते छ नि, तातो दुधा चोबेर बिरालोलाई चाट्न दिन्छ नि थमाउँदैछ पखै। तँलाई मैले झडाममा लाएर यहीँ तल झारिदिउँ, त्यसै त सार्वजनिक स्थल त्यही माथि नदी जस्तो पवित्र स्थलमा फोहोर फाल्न तँलाई लाज लाग्दैन? यो नदी सवारै ठेक्का तैँले हास, मैले जहाँसुकै फालौँ, तँलाई के मतलब? सिद्धी नदी भनेको है पोखराको गौरव हो, यसलाई संरक्षण गर्ने हामी सबै पोखरेलीको दायित्व। तेरीमा भाते खुर्को त फोर लैहाल। फोहोर मैला फ्याँक्ने मात्रै होइन, शौचालय मिसाउने, सेफ्टी ट्याङ्की मिसाउनेलाई अझैसम्मको कारवाही 24 दिनसम्म थुनामा राख्ने, 50,000 जरिमाना लगाउन सक्ने अथवा दुइटै हुन सक्ने अधिकार प्राप्त व्यक्तिले यसलाई गर्न सक्छ, अधिकारीले गर्न सक्छ। यो हाम्रो सेती नदी भनेको पोखराको गहना हो, यसको संरक्षण र समर्थन गर्ने पोखरेलीको दायित्व हो। बाइस वर्ष कालीगढको अनुभवका साथ सञ्चालनमा आएको लेखनाथकै उत्कृष्ट सुनचाँदी पसल अञ्जली सुनचाँदी पसल, अब हामी रूपाताल खोलाको छेउबाट पावर हाउस थुम्की जाने बाटोमा सरेका छौँ। हामी कहाँ आकर्षक सुनचाँदीका गरगहना पाइनुका साथै राशि अनुसारको पत्थर पनि पाइन्छ। कम्प्युटरबाट लेनदेन गरिनुका साथै पुराना गहना साटफेर गर्नु परेमा सम्झिनुहोस्, हामी कहाँ हिराको गहना र पत्थर पनि पाइन्छ। सम्पर्क अञ्जली सुनचाँदी पसल लेखनाथ पावर हाउस रूपाको थुम्की जाने बाटोमा। फोन नम्बर 98 1 66 90 6 24। खोटै नभएको सुनचाँदी र हिरा किन्न जाउँ है पावर हाउस। ओहो नि होइन, क्या गाउँ त सुनसान देख्छु त बा, यसो 15-16 दिन गायब भइदिएको त, गाउँ त निकै चेन्ज पो भएछ कि क्या हो? ए मसिने होइन, के बोकेर ल्याएछ कता हो? माछा मारेर आएको, देखिनुहोस् तेरा आँखा फुट्या छन्। ए माछा पो हो त्यो, म त भैँसीकै पाडो बोकेर आएछस् कि क्या भनेर सोचेको। दाउरा ल्याएको देखि देखि अझ के ल्याएको भन्छस्? पाडो बोक्न त भैँसी पनि हुनु पर्यो नि, बरु त कता हिँडिस्? अब 2-3 हप्ता भयो यहाँ गाउँमा हराएको हेर है, त्यही भएर यसो गाउँतिर जानलाएको के भइरहेछ भनेर। त्यो दाउरा राखेर बोल्दा नि हुन्छ नि? केही छैन, गाउँमा चुनाव लाएर हैरान्छ, कसलाई भोट हालु कसलाई नहालु दोधारमा परिएछ। चुनाव लाछ अरे, होइन यो कस्तो हो यो चुनाव, कहिले लाउँछ अरे? स्थानीय हो कि खै के जातिको चुनाव हो भन्ने सुनेको, तर भोट हाल्ने दिन चाहिँ 31 गते हो। ए त्यो औँलामा कालो हालेर भोट हाल्ने दिन, त्यो त 4 वर्ष अगाडि पनि हालेको हो नि त। त्यस्तो चुनाव होइन यो, यो त गाउँको नेता छान्ने चुनाव हो। पण्डित बाजे पनि तपाईँ पार्टीबाट उस्लियो अरे, होइन बुढो त बौलाइछ कि क्या हो? खै अस्ति मलाई चैतमै बिहा गर्न पर्यो, क्रान्तिकारी छलाङ मार्न पर्यो भन्दै थिए र केटी पनि हेर्न लगाए। ए
चैतमै बिहे अरे ए त्यसो भए त गर गर चैतमै गरेको ठिक हुन्छ तैँले त किनभने तेरो र त्यो चैते लाखुङको अनुहार दुरुस्तै मिल्छ नि त बुढाले सबै खर्च म दिन्छु बबालले विवाह भोज भतेर गर्नुपर्छ भन्दै थिए अब फ्रीमा बिहा गर्न पाएपछि के को पैसा कुर्ने केटी कति थियो त मन पर अनि कति कति हो त नि बिहे बुढाले केटी त हेर्न लगे अनि कति कामले आउनुभयो हजुरहरू हामी तपाईँको चुप्लान म भन्छु हामी चाहिँ तपाईँको छोरीको हात माग्न हाल्यो हात लागेपछि टाउबाट ज्यान मैले फ्रिजमा हालेर सजाउने हो तेरी मजाक नगरौँ न हामी बिहेको लागि हजुरको छोरी माग्न पो आएको त छोरी मात्र होइन के बुढा ऊ त्यो स्कुटी पनि माग्न आएको भन न चैतको महिना नि बिहा गर्न मिल्छ र किन नमिल्नु म आफै स्वयं पण्डित त्यही माथि पनि गाउँपालिकाको प्रमुखमा आफै उठ्दैछु हेर्नुहोस् त्यो भएको हुनाले हजुरले बरु मिल्छ भने मलाई भोट हाल्दा नि हुन्छ क्रान्तिकारी छलाङ मार्नु परेन त्यो हुनाले हेर्नुहोस् चैत वैशाख जेठ जुन महिनामा बिहा गर्ने हुन्छ मेरे घर में सुटुकै आयो र त माथिए म हो मेरे घर में सुटुकै आयो र त माथिए म एकान्तमा सँगै बस्न चाहियो र त माथिए म गल्ती भो गल्ती भो गल्ती भो तिम्रो पनि भो मेरो पनि भो वारे वा उठ वा मरे वा उठ के भयो भाइ मसिने के भयो तँलाई यस्तो केटीसँग बिहा गर्छु गर्दिन म बिहा सिया र यो तिमीले दिएको कोट पढे तिमी आफै राख र यो केटी छ तिमी आफै बिहा गर भनेपछि त्यो मोतीले तँलाई सपनामै मार्न खोजी बिहे गरेको भए चाहिँ बिचरा तेरो त आन्द्रा भुँडी नै निस्किने रहेछ नि चुनावमा उठ्ने त भनियो तर खैगुन्ने खैगुन्ने होला जस्तो छ तर जे भयो नि दुनियाँको श्राद्ध गरेर गरु पुराण गरेर भए पनि इष्ट राखेकै छु नि कसल नजितेला र होइन यो पण्डित हो कि भन्नित हो कता हिँडेको फेरि के अरे हुनेवाला गाउँपालिकाको अध्यक्षलाई तिमी पण्डित हो कि पण्डित भन्छौ तिम्रो जिब्रो सिब्रो थुतेर तातो जहाँ चुबेर बिरुवालाई चाट्नु दिउँ आफूभन्दा ठुलासँग बोल्ने सोमत समत केही छैन भुइँचम्पा हो कि सुइचम्पा हो अब भनेर भनौँ भने जिउँदाको जन्ती मर्दाको मलामी नि तिमीहरू हौ जे सहयोग पर्दा नि काम लाउँछ चुनावमा उठ्ने भनेको जस्तो लागेको थियो यति मिठो बोल्दा त चुनावको लागि भोट माग्न आएको जस्तो पो लाग्यो त आहा कस्तो जानेको हेर भुइँचा भन्न नानी यसपालि म यो गाउँको गाउँ प्रमुखमा उठ्नेवाला छु अब तिमीले मलाई भोट हालेर सहयोग गर्नुपर्छ है भोट त हाल्ने आफ्नै मान्छेलाई हाल्नु पर्यो नि अरूलाई हाल्ने त कुरै भएन बरु बाजे
कुन चिन्हमा हाल्ने हो भोट? मेरो भोटको चिन्ह हो टपरी है। म टपरी पार्टीको केन्द्रीय सदस्य पनि हो नि। अब मलाई भोट हाल्न जितायो भने यो बारी हो नि, यो जग्गामा ट्र्याक्टरले जोत्न मिल्ने बनाइन्छ। कुरा के भन्दा नि सुके, यो चुनाव चाहिँ खत्रै होला जस्तो छ यार। समय चुनाव खतरा हुन्छ नि जगल्टे, गाउँमा बोतल पार्टी र त्यो टपरे पार्टी छ नि त। अनि झन् पारी गाउँमा त ग्यास पार्टी र बिजुली पार्टीको मान्छे पनि उठ्ने अरे। ग्यास र बिजुली पार्टी रे होइन, पार्टीको नाम पनि अचम्मको छ। तिनीहरूले अरू नाम पाएन छन् क्या? ग्यासको पाइप भान्सा भान्सै ल्याइदिन्छु भनेर भोट मागेको अरे त्यो ग्यास पार्टीले त। हेर भान्सा भान्सामा ग्यासको पाइप चाहिँ होइन है, तिनीहरूले खान नपाएर चाहिँ बरु यसरी ग्यास चाहिँ आउँछ। बरु बिजुली पार्टीले पो चुनाव जित्छ क्या हो केटाहरू, त्यसरी नजितेर भयो। बिजुली पार्टीले जित्न पर्छ, यत्रो देशमा लोड सेडिङ छ, यस्तो लोड सेडिङ हटाएर पुरा झिलिमिल बनाइदिए अनि भोट चाहिँ त्यसलाई नदिएर भयो। केटा पैसा चाहिँ अरूसँग लिनुपर्छ, तर भोट चाहिँ बिजुली पार्टीले हाल्नुपर्छ। हुन पनि हो, गाउँमा राम्रो राम्रो काम गर्दै हिँड्ने मान्छेलाई चाहिँ भोट दिनुपर्छ, तर पनि अब हाम्रो गाउँबाट चाहिँ त्यो टपरे पार्टीबाट उठेन रहेछ त्यो पण्डित होइन, तिनलाई एउटा भोट चाहिँ दिनै पर्छ है। इस दिस दुईटालाई भोट, एउटालाई मात्र दिन पाउँछ, नत्र त कामै लाउँदैन। कुरा बुझ के सु के, अब हामी भाडामा चुनाव प्रचार प्रसार गर्न जानुपर्छ, युवाहरूले पैसा कमाउने बेला यही हो के। वातावरणीय प्रदूषण, दूषित खाद्यान्न, प्रदूषित पानीका कारण मानिसहरू अनेक शारीरिक र मानसिक समस्याबाट पीडित छन्। जस्तै क्यान्सर, मुटुका रोग, मधुमेह, मृगौला, पेटको समस्या, डिप्रेसन, मानसिक तनाव, स्मरण शक्ति कम हुने आदि। खप्तर अर्ग्यानिक एग्रिकल्चर फार्मले यसको समाधान सिभकथ्रोन टी ल्याएको छ। यो हिमाली अमृत एन्टी अक्सिडेन्ट भएकाले हाम्रो शरीरभित्रका हानिकारक फ्री रेडिकललाई न्युट्रलाइज गरी दीर्घ रोग जस्तै क्यान्सर, दम, मधुमेह, बाथ, युरिक एसिड, मुटु र रक्तनलीका समस्या रोकथाममा ठूलो सहयोग गर्दछ। साथै ग्यास्ट्राइटिस, कलेजोको रोग, पाइल्स, अल्सर हिल गर्न अति उपयोगी छ। हाम्रो शरीरका अङ्गहरूलाई निर्विषीकरण वा सफा गरी स्वस्थ स्फूर्त बनाउनका साथै कोलेस्ट्रोल घटाई, तौल कम गर्ने र एन्टी एजिङ छ। अर्थात् यसको सेवनले छालाको चौरीपन रोक्नुका साथै दीर्घायु रहन मदत गर्छ। ओमेगा 3-6 अल्फा टोकोफेरल, क्यारोटेनोइड्स, फ्लेवोनोइड्स लगायत 32 अमूल्य खाद्य तत्त्वहरू पाइने भएकाले अति पोषिलो छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। साथै शरीर दुखेकोमा अति उपयोगी छ। डायबिटिज भयो, सुगर, प्रेसर, ग्यास्ट्रिक, क्यान्सरसम्मलाई चाहिँ अहिले राम्रो गरिरहेको छ। जतिजना कस्टमरलाई दियो राम्रै रिस्पोन्स छ अहिलेसम्म। जस्तै अब छालाको एलर्जीहरूलाई भयो, त्यो सबैलाई राम्रो गरिरहेछ। एकपटक लगेको मान्छेले फेरि खोज्न आइरहेछ। औषधि खाएर चारैतिरबाट मान्छेले औषधि उपचार गरेर थाकेको मान्छेले पनि एकपटक खप्तड सिभकथ्रोन खाएर हेर्नुभयो भने आफै रिजल्ट थाहा पाउनुहुन्छ। बनाउने तरिका, तातो पानीमा 3-5 मिनट भिजाएर वा पानी उम्लिसकेपछि चिया राखी 30 सेकेन्ड उमाल्ने र 3 मिनट छोपेपछि दिनमा 4-5 कपसम्म पिउन सकिन्छ। चिनी इच्छा अनुसार राख्ने। सिभकथ्रोन टी यो एक प्रकारको हिमाली जडीबुटी हो। यसलाई चाहिँ खास डाले चोप भनेर, नेपाली शब्दमा डाले चोप भनेर हिमाली जडीबुटी भनेर चाहिँ मान्छेले चिन्ने गरेको छ नेपाली बजारमा। थुप्रै विकार तत्त्वहरू हुन्छ, यसलाई चाहिँ निखार्नको लागि तपाईँले एकचोटि भए पनि सिभकथ्रोन टी चाहिँ अवश्य युज गर्नुहोला। यो सिभकथ्रोन चिया एउटा औषधियुक्त जडीबुटी चिया हो, जसको सेवनले हाम्रो मानव शरीरलाई चाहिने अत्यावश्यक भिटामिन मिनरल्सहरूको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्दछ। जस्तै यसमा चाहिँ ओमेगा 3 र ओमेगा 6 नामक असाध्यै महत्त्वपूर्ण कम्पोजिसन रहेको पाइन्छ। यसले चाहिँ हाम्रो शरीरमा रोग लाग्न नै दिँदैन र रोग लाग्नबाट बचाउँछ। सिभकथ्रोनका बारेमा अधिक जानकारी चाहिएमा गुगल गर्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय बजारमा यसको निकै ठुलो माग रहेको छ। नेपालमा यो पहिलो र एकमात्र सिभकथ्रोन चिया हो। भनिन्छ स्वास्थ्य नरहे सम्पत्तिको अर्थ हुँदैन। दिनको 2 कप यस चियाको सेवनले धेरै रोगबाट टाढा रहन सकिन्छ र 15-20 दिनभित्रै यसको असर देख्न सकिन्छ। सिभकथ्रोन टी पिउ, स्वस्थ बनौ।
यो पालि टबरे पार्टीमा भोट हाल्नुपर्छ अनि सबैलाई टबरे पार्टीमै भोट हाल भन्नुपर्छ है त। कति पाइन्छ त नि त्यो चुनाव प्रचार प्रसार गरेको, पहिले फिक्स गर्न पाए हुन्थ्यो। त्यो भोट हालेको पैसा चाहिँ हामीलाई परेन है, तर यो चुनावको प्रचार प्रसार गर्दै हिँडेको चाहिँ त्यो चाहिँ पर्छ है। के अरे तेरो कुरा छ नि भाइ, हेर मलाई इतिकति पनि मनै परेन के, तेरो गाउँको पण्डितलाई त्यसो अलिकति फ्रीमा पनि सहयोग गर्न सक्दैनस्? अब सहयोग गर्ने दिन गए बाजे, युवाहरू धेरैचोटि प्रयोग भइसके, अब त दाम लिने हो अनि काम गर्ने हो। अब जति पैसा पाउँछ त्यतिचोटि प्रचार प्रसार गरेर हिँडिन्छ कि कसो जगाल त्यहाँ? कुरा ठिकै हो नि, तिमीले नदिएर हुन्छ, उहाँ अर्को बोतल पार्टीले बोलाएको छ, हामी त त्यतै गइन्छ। होइन यी दुवैजनाको बिहे गरिदिन्छु भनेर बिहे गरिदिनु पाए त दुई भोटको ठाउँमा चार भोट आउँथ्यो। ए बाजे के सोचेर बसिरहेको भने, अब छिटो गरौँ, अब त घडी हेरेर पैसा लिँदिन आए। हेर बाबु है, तिमीहरूको पनि च्यानेकुटी चाहिँ के बिहा गर्ने बेला आयो, अहिले बिहा गर्न कम त गाह्रो छ। तिमीलाई बुढा त्यो मसिनेला जस्तो चैत बिहे गर सबै म खर्च बिहेर्छु भनेर भन्न लाग होला, तर म त मरे पनि बिहे गर्छु। कुक्क भन बुढा, के हो अब पैसा मिल्छ कि मिल्दैन? भनेपछि अब कुरा मिल्यो है, एक महिनाको लागि तपाईँको प्रचार प्रसारमा हामी के पार्टी रे भन्दै त यसको टपरे पार्टी, टपरे पार्टीमा हामी लाग्छौँ। ल बाजे हामी प्रचार प्रसारमा लाग्छौँ, प्रचार प्रसार गर्नलाई चाहिँ यसो झन्डा र यसो कागज पम्प्लेट सम्प्लेट ल्याउनु पाए हुन्थ्यो, यसो पोखरतिर घर बनाएर ल्याउनु पऱ्यो नि त बाजे। ल अब त्यसको चाहिँ व्यवस्था तपाईँले गर्नु पऱ्यो, ल हामी चाहिँ अहिले लाग्छौँ। टपरे पार्टी जिन्दाबाद, जिन्दाबाद। टपरे पार्टी जिन्दाबाद, जिन्दाबाद। टपरे पार्टी जिन्दाबाद, जिन्दाबाद। टपरे पार्टी जिन्दाबाद, जिन्दाबाद। टपरे पार्टी जिन्दाबाद, हुन त हो झन्डा अनि त्यो पम्पलेट हो कि जाति बनाउनु पर्ने, भोलि पोखरा जान्छु म त। कालदारलाई फोन त गर्नै पर्यो, फेरि सहर गएपछि त्यसलाई पनि भेटेर आउनै पर्यो। हेलो बाबु, छोरा कालदारी छोरा, म पोखरा आउँदैछु बाबु है, भेट्नु पर्छ है बाबु। ल हस् हस्। त्यो कसको फोन हो नि? त्यहाँ हाम्रो गाउँतिर एउटा काम लाग्ने मान्छे छ क्या, कामै छैन, त्यो खालि फोन हाने हाने गर्छ, उसैको फोन हो। भाइ कहाँ आइपुग्यो? मलाई त्यो कुमारी बेकमा रोकिदिनु है। कति खानु भनेर भनिदिनु अहिले यहाँ रुम छ कि छैन? रुम त छ तर खाली छ कि छैन? रुम भए हुन्छ, हजुर हुन्छ।
हेलो कालदारी खै त म यहीँ कुमारी बिङको गाडी छु बाबु हेर तेरिको म कहाँ हुन्छु र बा म त्यही त अनि कुमारी बिङमै छु क्या बा म त नमस्कार नमस्कार कति कामले सम्झाउनु भयो त नि अनि सेवा गर्नु पर्यो त नि अनि तपाईँलाई हजुरको घरमा छोरी छ छोरी किन चाहियो छोरी फेरि अपहरण गर्नुको लागि हो अपहरण भन्दा त अहिले जिब्रो सिब्रो धोतेर तातो तुजा चोरेर चोरेर बिरालोलाई चाड्न दिन्छु अनि थाहा हुन्छ बिहे गर्न पर्व र छोरी सोधेको के तिम्रो उमेर मेरो छोरीको उमेर मिल्छ र बिहे गर्नुलाई हुने कुरा पो गर्नु मेरो होइन मेरो भतिजको बिहे हो के केटा बब्बाल छ ह्यान्डसम पनि छ खाइलाग्दो छ कसो गरौँ हजुर ए त्यसो भए यहीँ आउनुहोस् न कुरा गर्नुको लागि नमस्कार नमस्कार आइपुग्नु भयो ल बाँच्नुहोस् बाँच्नुहोस् अनि पण्डित बाजे यो चैतमा पनि बिहे गर्नु मिल्छ र भनेको किन नमिल्नु त्यही माथि म आफै पण्डित मान्छे होइन अब गाउँपालिकाको प्रमुखमा पनि उठ्दैछु भनेपछि क्रान्तिकारी छलाङ मार्नु पऱ्यो न जुन महिना बिहा गर्नुहुन्छ बरु केटा खोइ त केटालाई सँगै ल्याउनु भयो त हजुर भने यी क्या त केटा बरु केटी हेरौँ न मन मिल्यो भने आजै लाने हो केटा त ह्यान्डसम बबाल छ भन्नु आएको थियो त जे भयो नि छोरीले मन पर्नु अरे छोरीले जे भन्छ त्यही हुन्छ छोरी बाहिर आऊ अस्तिको जस्तो डोलाउन पाइँदैन है यतिको केटी तैँले अब पाउँदैन नि केटा कुरा मिल्ला जस्तो छ बुझिस् है यसो एकान्तमा गएर भेट्न पाए हुन्थ्यो केटी मलाई मन पर्यो केटा यही हो कस्तो लाग्यो त नि छोरी केटा केटा मलाई एकदमै मन पर्यो बाबा बरु बाबुले कति पढ्या हो कुन्नी मेरो ख्यालमा यसले 8 कक्षा त पास गरिसक्यो एकदम पढन्दास मान्छे कहाँ 8 कक्षा हुनु 3 चोटि 8 फेल भएर पढ्न छोडेको मलाई पढाइसँग केही मतलब छैन बाबा कति धेरै मान्छे त पढेका छन् त्यही पनि काम नपाएर हल्लिँदै हिँडेका छन् भनेपछि केटीलाई केटा मन परे जस्तो छ दुईजनालाई एकान्त गफ गर्न पढाउनु पो हो कि हुन्छ हुन्छ त्यसो भए कुरा गर्न भित्र जानुहोस् न त तलाई नमारी छोड्दिन यस्तो केटासँग म बिहे गर्दिन होइन नानी के के भयो के गरे त मदिनेले के गरेन भन्नुहोस् न तिम्रो नाम के हो नि मेरो नाम पुष्पा अनि हजुरको नि मेरो नाम मसिने प्रसाद उर्लाबारी अनि हामी कतिवटा बच्चा पाउने नि हजुर त एउटा मात्र पाउने हो सुन न अलि धेरै पाए हुँदैन धेरै पाएर पाल्नु सक्नु परेन हजुरको जागिर नै छैन अनि कुरा त तिम्रो ठिकै हो
अनि हामी हनीमुन मनाउन कहाँ जाने नि? मलाई त पोखरा जान मन छ, हजुरलाई कहाँ जान मन छ नि? आजै मनायो हुन्न हनीमुन, किन बिहा गर्ने? ओहो, तँ गदाले त्यस्तो पो गर्यो तिमीलाई? चैतमा बिहे गर्छु भनेर ल्याउने अनि दिउँसै अर्काको छोरीसँग हनीमुन मनाउँछु भनेर आउने केटाले लिएर आउने? अर्काको छोरीसँग त होइन हनीमुन मनाउने, आफ्नो छोरीसँग कसले हनीमुन मनाउँछ?